नेपालमा कसैलाई पनि कोरोना भएको छैन। दर्शकबिन आजको ताजा खबर छ, उक्त खबर टेकको अस्पतालमा विगत लामो समयदेखि कार्यरत वरिष्ठ डाक्टर शेरबहादुर पुनले वैकल्पिक खबर .com मा दिनुभएका छन्। टेकको अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन नेपालीहरूलाई अहिलेसम्म कसैलाई पनि कोरोना संक्रमण भइ नसकेको बताउँछन्। अहिलेसम्मको अवस्था हेर्दा नेपालीहरूमा कोरोनाको सबैभन्दा कान्छो भाइरस SARS-CoV-2 मात्रै भएको डाक्टर पुनको भनाइरहेको छ। बागलुङका दुई संक्रमित घर फर्किएसँगै त्यहाँ पनि कोरोना संक्रमित छैन। 91 वर्षकी महिलाले पनि नेपालमा कोरोना जितेको उदाहरण छ। संक्रमणको दर अरू देशको तुलनामा कम छ। संक्रमण पुष्टि हुनेहरू धेरै जसो कोरोनाको लक्षणविहीन छन्। कतिपय केसमा घरमा संक्रमितसँगै बसेकालाई पनि संक्रमण देखेको छैन। संक्रमितलाई गम्भीर समस्या नहुनु, सर्ने दरमा कम हुनु र लक्षण नै नदेखिनुका विभिन्न कारणहरू भएको विज्ञहरूले बताएका छन्। नेपालमा गम्भीर समस्या नदेखिनु र मृत्यु नहुनुको कारण धेरैलाई COVID-19 नहुनु मान्छन्। टेकको अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उनका अनुसार SARS-CoV-2 कोरोना समूहको सबैभन्दा कान्छो भाइरस हो र यसको संक्रमण भएमा COVID-19 रोग हुने हो। नेपालमा संक्रमित हुने धेरैलाई कोभिड भएको छैन। कोभिड नभएकै कारण गम्भीर बिरामी नभएका हुन्। SARS-CoV-2 भनेको भाइरस हो र त्यसले COVID-19 हुने हो। धेरै जसोलाई कोभिड भएको छैन, त्यसैले गम्भीर बिरामी पनि नदेखिएको र मृत्यु पनि नभएको हो, पुनले भने। नेपालमा संक्रमण हुनेहरूमा धेरैमा लक्षण देखिएको छैन, त्यसैले घर घरमा गएर संक्रमित खोज्नु परेको उनको भनाइ छ। लक्षण नदेखिनु भनेको SARS-CoV-2 हुनु तर COVID-19 नहुनु उनको तर्क छ। धेरै जसो नेपालीलाई भाइरसको संक्रमण भए पनि कोभिड किन भएन भन्ने अनुसन्धानको विषय भएको उनले बताए। डाक्टरहरू नेपालमा एक प्रकारको कोरोना भाइरस पहिले भएको दावी गर्छन्, जसलाई अनुसन्धानले पनि पुष्टि गरिसकेको छ। यसैको कारण नेपालमा संक्रमण व्यापक नभएको तर्क गर्छन् विज्ञहरू। जोन हपकिन्स विश्वविद्यालयले सन् 2011 र 2014 सर्लाहीमा गरेको अध्ययनले नेपालमा एक प्रकारको कोरोना भाइरस रहेको देखाएको थियो। माइक्रोबायोलोजिस्ट प्राध्यापक डाक्टर प्रकाश घिमिरे एउटा जातको कोरोना संक्रमण नेपालमा पहिले पनि भएकोले नेपालीसँग कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता विकास भएको हुन सक्ने बताउँछन्। उनी संक्रमण कम हुनुमा त्यसको पनि केही न केही भूमिका रहेको दावी गर्छन्। नेपालमा एक खालको कोरोना थियो जसकारण थोरै क्रस इम्युनिटी पावर विकास भएको हुन सक्छ, उनले भने। घिमिरेको तर्कसँग सहमत छन् डाक्टर पुन। संक्रमण व्यापक नहुनुको एउटा कारण नेपालीमा पहिला पनि एक प्रकारको कोरोना हुनु पनि भएको उनको ठम्माइ छ। तर यसमा अध्ययन हुनुपर्ने खाँचो औलाउँछन् डाक्टर पुन। एक प्रकारको कोरोना त पहिले पनि थियो, त्यसले गर्दा झन् इम्युनिटी विकास भएर पनि संक्रमण कम भएको हुन सक्छ, उनले भने। पुन नेपालमा अब कोरोना व्यापक रूपमा नफैलिनेमा आशावादी छन्। नेपालमा चाँडै कोरोना नियन्त्रण हुने उनको धारणा छ। अस्पतालमा पनि धेरै कम बिरामी आएको र अहिले कोरोनाको संक्रमित कहाँ छ भनेर खोज्दै जानुपर्ने अवस्था हुनाले पनि त्यस्तो सङ्केत गरेको हो। हामीहरू PPE लगाएर बसिरहेका हुन्छौँ तर दिनभर पनि संक्रमित आउँदैन। दर्शकहरू, यो खबर तपाईँहरूलाई कस्तो लाग्यो? यो खबर हामीले वैकल्पिक खबर .com बाट साभार गरेका हौँ।